22 भाद्र 2046 नक्खु कारागार। प्रिय शोभा, मधुर सम्झना। निद्रा लागेन। रेडियो नेपाल कोठामै सुनिँदैछ। पर्ने परिस्थिति बनिसकेको छैन। झुल बाहिर लामखुट्टेले दुःख दिन्छ। झुलभित्र बसेर पढ्दा खुट्टा दुख्ने मात्र होइन, गीतहरूले मनको एकाग्रतालाई खलबलाउँछ। तर आजका केही गीत साह्रै कल्पनाशील पाए। एउटा हिन्दी गीतमा भन्छ, कहिलेकाहीँ मेरो मनमा लाग्छ तिमीलाई मेरै निम्ति बनाइएको हो। यहाँ आउनुभन्दा अघि ताराहरूमा लुकेकी थियौ, मेरो निम्ति तिमीलाई पृथ्वीमा झारेका हुन् आदि। हाँसी राख न माया बोली राख न भन्ने गीत पनि विनम्र लाग्छ, भद्दा छैन। मसँग एउटा तारा छ मायाको, त्यसलाई आकाश देऊ। मसँग एउटा डुङ्गाको हृदय छ, त्यसलाई एउटा सागर देऊ भन्ने गीतमा गहिराई छ। यो गीत मैले पहिलोचोटि ध्यान दिएर सुने। पहाड, झरना, खोला, जङ्गल र नदी नालाको देश नेपाल हो। पहाडमा हरेक आवाज प्रतिध्वनित हुन्छ। झरना स्वयं गीत गाउँछ। जङ्गलमा चराचुरुङ्गीहरू रात दिन गाउँछन्। खोला नाला कलकलाउँछन्। प्रकृतिको तस्बिर मानिसको हृदयमा प्रतिबिम्बित हुन्छ। अर्को दृष्टिले मनको छाप प्रकृतिमा पर्छ। अङ्ग्रेजी कविहरू सेली र वर्ड्सवर्थको भेद यही हो। नेपालको प्रकृतिको छाप नेपाली हृदयमा पर्छ र नेपालका सबै जात जातिहरू गीते गीतमा आफ्ना दुःख सुखका भावनाहरू व्यक्त गर्दछन्। नेपालको मैथिली भाषा भाषीहरू त गीतमै जन्मन्छन् र गीतमै मर्छन्। मैथिली महिलाहरू गीतमा झगडा गर्छन्, गीतमै रुन्छन् र गीतमै आफ्ना विवाह र अन्य चाडपर्व र रीतिरिवाज मान्छन्। नेपालका गीतहरूमा पहाड, पर्वत, फूल, हुरी बतास, जङ्गल र नेपाली समाजको चालचलन, भोजभतेर, सिन्दुर र चुरा, लाहुरे पोसाक र संस्कृति अभिव्यक्त हुन्छ। उद्योग र वस्तुको प्रचार र विज्ञापन, परिवार नियोजन र रोगव्याधिको रोकथाम समेत गीतमै प्रभावशाली ढङ्गले हुँदैछ। गाउँ र पहाडमा सहर बजारको चहल पहल छैन। जीवन सरल छैन। खान लाउन दुःख छ, सम्पन्नता छैन। मनमा उदासी र दिकदारी छ। उदास मनलाई प्रकृतिको सुन्दरताले जित्न सकेन। यसकारण नेपाली गीतहरू गाउँबाट भाग्न खोज्ने केटाकेटीको क्रन्दन, पोटे चुँडिएको, सिन्दुर पुछिएको, चुरा फुटेको, दुःख र विरहका गुनगुनाई, पहाड र खोजहरूमा भएका प्रतिध्वनि नै गुन्जायमान हुन्छन्। यसरी हृदयको दुःख दर्द नै नेपाली गीतको एक पक्ष बन्यो। गीतले जनताको जीवनको विरह व्यथालाई अभिव्यक्ति दियो। मन दुखी भएको हुँदा हिमाल, पहाड, जङ्गल, चराचुरुङ्गी, नदी नाला र झरना, वर्षा सबै सुन्दरता र मनलाई बहलाउने होइन, बरु कष्टलाई बढाइदिने साधन मात्रै हुन्छन्। प्रकृतिप्रतिको दुई दृष्टिकोण यिनै हुन्। संस्कृत साहित्यमा पनि प्राकृतिक वस्तुहरू सदा राम्रै वस्तुको प्रतीक बनेनन्। अशोक वाटिकामा हरिया सुन्दर रुखका पातहरू सीताको निम्ति आगाका फिलिङ्गाहरू समान भए। त्यसबाट आउने शीतल हावा पनि पोल्ने लु बन्यो। यसले पनि मन अनुसारको प्रकृतिप्रतिको भावना जाग्ने प्रश्न छ। हो त, रामायण नै वाल्मीकिले वर्षालाई कहिले दुःखको आँसु र कहिले हर्षको आँसुको रूपमा वर्णन गरेका छन्। तब सेली र वर्ड्सवर्थको दृष्टिकोण नयाँ थिएन भन्ने थाहा हुन्छ। साँझ बिहान बगैँचामा बस्दा सानोमा हाम्रो बगैँचा र कौशीको गमलामा फुलेका फुलहरू सम्झने गर्छु। केटाकेटीमा फुलसँग खेल्थेँ र रुखमा चढ्थेँ। चम्पा, कनक चम्पा, रुख कमल, नेवारीमा जी स्वाँ, अङ्ग्रेजीमा ज्यास्मिन भनिने चमेली, अजी स्वाँ, धन्योचा, धनिया नेपालीमा सायद, मुस्वा नेपालको अरू ठाउँमा नसप्रने वा नहुने, पलाँचा स्वाँ, पारिजात, गुनकेरा, लुटिकी स्वाँ, सुनकेसरी आदि फुलहरूको सम्झनाले यहाँको बगैँचा छन् सानो लाग्न थाल्यो। फुलको मगमगाउँदो वासनाले मानिसको थकाइलाई मेटाउँछ र नयाँ स्फूर्ति दिन्छ, जीवनप्रति नयाँ आशा पलाउँछ। हो, कविजीका भनाइ अनुसार ज्ञान खुल्ने ठाउँ पनि यही हो। अब त हाम्रो बगैँचा रहेन। पुराना गमला र फुलहरूको ठाउँमा नयाँ फुल आए। तर पनि नेवार समाज फुलबाट कसरी वञ्चित हुन सक्ला? लान्ठुकु स्वाँ र अरू फुलहरूका गीतले नेवारी समाज जीवित नै रहनेछ।
मिठो बासना आउने फुलको सानो बिरुवा भेटायौँ भने मलाई सम्झ र भन। मलाई मन परे लिन पठाउँला वा दिएर पठाऊ। आमालाई थाहा होला सोध्नु। यहाँ गोदावरी फुल फुल्छ र ओइलाउँछ बिरुवामै। सुपारी फुल सेतो र रातो फुलिरहन्छ तर सुवास हुँदैन। नानी बेटी नाउँ गरेको फुल छ, कागजको जस्तो तर मगमगाउँदैन। थुङ्गे फुलबारे मैले भन्नु नपर्ला। आज राजामानको स्वास्थ्य खराब रहेछ। मलाई थाहा थिएन। मैले उनलाई पत्र लेखेर केही तितो पिरो भने। चित्त दुखाए होला सम्झाउनु। मलाई हिजो धीरेन्द्रले भने, सुबेगलाई अब कस्तो छ? धेरै गाली नगर्नु, हात नउठाउनु, ऊ साह्रै संवेदनशील छ। माया गरेर सम्झाए उसले भनेको कुरा मान्छ। माया नपाएरै बिरामी भयो कि भन्ने शङ्का पनि छ। स्कुलमा उसको रिपोर्ट कस्तो छ? जाँच भनेर स्कुलमा बढी मेहनत नगराउनु। अहिले बढ्ने जिउ छ। खानेकुरा पो पुगेन कि? ऊ हर्लिक्स मन पराउँछ, खुवाउनु। बरु मलाई ल्याउनु पर्दैन। मैले दिनको 5 रुपैयाँको मासु खाँदैछु। 20 भाद्रको दिन डाक्टर चौधरी देखाएँ। प्रेसर 104/70 छ। औषधि खानु पर्दैन भने। आज रक्तचाप 110/70 छ। आमा तलमाथि गर्न सक्नुहुन्छ कि हुन्न? रामेछापबाट भाइ बहिनीहरू आए पहिले सहायक अञ्चलाधीशज्यूसँग सम्बन्ध राख्नु र अनि अञ्चलाधीशसँग स्वीकृति लिएर आउनु। तिम्रो र भाइहरूको पनि फुर्सद छैन र स्कुल जानुपर्छ भने यता नआए पनि हुन्छ। आफ्ना इष्टमित्रहरूलाई पनि भेट्न दिन्न भने के गर्ने? ऐन कानुन सरकार आफैले बनाएको हो। आफूले बनाएको कानुन आफैले काट्नु न तर्कपूर्ण छ र न त न्यायसङ्गत नै। स्थितिमा सकारात्मक परिवर्तन आउने कुरा पनि सुनेको छु। यसको उपचार धैर्य हो। सदा सम्झिरहने बिजुक छे। भाद्र 2046 नक्खु जेल। प्रिय शोभा, मधुर सम्झना। रेडियो नेपालले आजको सम्पूर्ण कार्यक्रम सिद्ध्यायो। गार्डले 11 बजेको घन्टी बजायो। आज तिमी भेट्न आउने कल्पना गरेको थिइन। भाइ भेटेर गइसकेको थियो। भक्तपुरको सिडिओ र भाइ धीरेन्द्रको कुरा सुनेर म एकछिन स्तब्ध भएँ। 24 भाद्रको दिन भक्तपुरमा जुलुस हुँदैछ र त्यसको सबै जिम्मेवारी भाइ नै हुनेछ भनेर सिडिओले धम्क्याएछन्। भाद्र 24 को दिन 6 वामपन्थी समूहहरूको संयुक्त कार्यक्रम थियो 2036 सालको। हरेक वर्ष ती सबै वामपन्थी समूहहरूले दिवसको रूपमा मनाउँदै आएका छन् आफ्नै ढङ्गले। फेरि यसपालि 24 भाद्रको दिन त प्रणेकाले आफ्नो पूर्ण जागरणको घोषणा पनि गरेको हो। यस्तो स्थितिमा सिडिओले अरूको रिपोर्टको भरमा त्यस्तो धम्की दिएको अरू समूहले थाहा पाएमा जरुरै केही गतिविधि गर्थ्यो र हाम्रा केही कार्यकर्ताहरू पक्राउ पर्थे। यसले भक्तपुरको स्थितिलाई सुध्रन मद्दत गर्दैनथ्यो। अर्को कुरो, 5 वर्ष सुरेन्द्र प्रताप शाहलाई नै राष्ट्रिय पञ्चायतमा पठाउने शर्त गर्ने हो भने सबै मुद्दावालाहरू अभियुक्तहरूको घर घरमा गई 1-2 हजार रुपैयाँको धरौतीमा छोडाइदिने कुरा गरेछ। सिडिओ र सुरेन्द्र शाहका दुवै धम्की र शर्त अराजनैतिक र गैर कानुनी छ। यसबारे गृह मन्त्रालय र अञ्चलाधीश अफिसमा मौखिक वा लिखित रूपमा विरोध जनाउन आवश्यक छ। यस्ता अवाञ्छित कुराहरूले न सरकारलाई फाइदा छ न देश र जनतालाई। यस्ता कुराहरू स्थानीय प्रशासनले रोकेन भने वकिलहरू मार्फत काम लिनु। राजा वीरेन्द्रले सरकारले भाग लिएको 9 असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनले पारित गरेको अन्तिम घोषणामा व्यक्तिको मौलिक अधिकारको पक्षमा राज्यको आतंकवादको विरोध गरिएको छ। छोरो सुबेग साह्रै दुब्लाएको देखेँ। राम्रो हेरचाह गरेन भने फेरि नराम्रोसँग बिरामी हुन बेर छैन। अलि राम्रो ध्यान दिनु। रापस द्रोण प्रसाद आचार्य र प्रदीप गिरीको अञ्चलाधीशसँगको कुराकानी राम्रै रहेछ। गृहमन्त्रीसँगको कुराकानीले सबै सुरक्षा बन्दीहरू छिट्टै छाड्ने नीति लिएको देखिन्छ, तर स्थानीय स्तरमा केही बाधा अड्काउ परेको देखिन्छ। राष्ट्रिय दृष्टिकोणले हेर्न जानेन भने स्थानीय स्वार्थी तत्त्वहरूकै जालसाजीले समस्याहरू अल्झिँदै जानेछ। अन्ततः श्रीलङ्काको दुर्दशा हुन्छ।
भारतको विभाजन पनि केही स्वार्थी सांप्रदायिक व्यक्तिहरूको प्रभावमा सत्तामा बसेका नेताहरू लाग्नाले नै भएको थियो। स्थानीय र सानो स्वार्थलाई हेरेर राष्ट्रिय र दीर्घकालीन परिणामलाई नहेर्नु नेताहरूको अदूरदर्शिता हुने गर्छ। सिद्धान्त छोड्दा समस्यालाई शक्तिले दबाएर केही दिन र वर्षसम्म मात्रै राख्न सकिन्छ भन्ने कुरा वर्तमान रुसमा कालो सागरदेखि बाल्टिक सागरसम्मका राज्य र जनताहरूको असन्तोषले देखायो। राजनीतिक समाधान नै समुचित समाधान हुने गर्छ। अघिको कुरा म तिमीलाई खाली जानकारीको निम्ति मात्रै लेख्दैछु। भेटघाटमा घरकै कुरा भए। घर चुहिन्छ भने पूर्वको भित्तातिर नसुत्नु। घर पनि कमसेकम 300 वर्षभन्दा पुरानो हो। बस घरको प्रसङ्ग उठिहाल्यो, म भक्तपुरका घरहरूबारे बताउँछु। भक्तपुरमा अहिले 3 किसिमका घरहरू छन्। पहिलो साँझ्यो भोटे झ्याल र टिकाझ्यो आँखी झ्यालको पुरानो वस्तुकला र प्राचीन शैलीका घरहरू। ती झ्याल भएका घरहरू 1990 सालको भूकम्पभन्दा पहिलेका घरहरू हुन्। भोटे झ्याल भएका घरमा मालिकहरू सबै माथिल्ला वर्ग वा जातका हुन्छन्। मल्ल कालसम्म मात्र होइन, राणा कालसम्म पनि तल्लो वर्ग र जातका जनताले त्यस्तो घर बनाउन पाउँदैनथ्यो। त्यस्ता घरहरूमा धेरैजसो भित्र चोक भएको र चोकले घेरिएकै घरहरू हुन्छन्। त्यो सम्पन्नता र माथिल्ला पदका प्रतीक हुन्छ। त्यस्तो घर चोकभित्र इनार, कुवा वा ढुङ्गेधारा जरुरै हुन्छ। पृथ्वीनारायण शाहको विजयपछि एक सम्झौता अनुसार ती सबै खानदानीहरूलाई शासन सत्ताको विशेष अधिकार बाहेक आफ्नो सम्पत्ति र सहुलियतलाई यथावत राख्न दिएको थियो। तर राणाहरू आएपछि ती भोटे झ्यालमा रहेका 5 टाउके नागहरूमध्ये बीचको एउटा नागको टाउको कताउन लगाई कला र संस्कृतिमाथि अर्को प्रहार गरेको थियो। रणजित मल्ललाई काशीवास पठाइयो र अरूलाई अधिकारहीन बनाइयो। खौमाको मल्लहरूको घर र बह चोकहरू प्रधानाङ्ग, कायस्थ, अमात्य, हाडा, बिजुक्छे, जोशी, कर्माचार्य, वैद्य, दैवज्ञ, धौबदेल आदि माथिल्ला वर्ग र जातका ती कलात्मक चोक र घरहरू यथावत छन्। हाडा वा बिजुक्छे परिवार मल्ल राजाका कमान्डर हुन्, चिफ लाइनका छन्। हाम्रो घर पहिले चोछेमा थियो। भोटे झ्याले घर अहिले पनि छ। त्यसभित्र चोकमा इनार होइन, कुवा छ। त्यो भक्तपुरको सबभन्दा उचाइमा परेको हुनाले आज पनि त्यस टोलका जनतालाई पानीको दुःख छ। अहिले हामी बसेको घर अमात्य परिवारको घर हो। अमात्यहरू मल्ल राजाका प्रधानमन्त्री वा मन्त्रीहरू हुन्थे। हाम्रो हजुर बजै, जिजु बजै अमात्य परिवारका हुनुहुन्थ्यो र त्यो घर दाइजोमा पाउनु भएको थियो। जिजु बाजेको बारे मलाई खासै ज्ञान छैन। घरको पूर्वी चोकमा इनार, देवताका मन्दिरहरूको कलात्मक ढुङ्गे अवशेषहरूले उहाँ धार्मिक व्यक्ति हुनुहुन्थ्यो भन्ने अनुमान गर्न सकिन्छ। पूर्णमान र रुद्रमान 2 दाजुभाइ मेरा हजुरबुबामा अंश बन्दा हुँदा बजारको भाग कान्छा बाजे रुद्रमानले पाउनुभयो। उहाँको एउटै मात्र छोरा मदन कृष्ण हाडा हुनुहुन्छ। हाम्रो जेठा बाजे पूर्णमानका 2 छोरा गणेशमान र सूर्यमान हुनुभयो। लेख्दा कोही हाडा लेख्छन् र कोही बिजुक्छे। जात वा थरको रूपमा हाडा लेखिए पनि लायकु दरबारमा कुल देवता राख्ने ठाउँमै सगोल प्राचीन घरलाई बिछे भनिने हुनाले त्यस परिवारका हाँगा बिगालाई बिछे या पुङ अथवा बिजुक्छे लेखिएको होला। हामी बजै तुलाछेको कर्मचारी परिवारको हुनुहुन्थ्यो। त्यो परिवारको हातमा पहिले ल्हासाको व्यापार थियो। त्यही ल्हासाको व्यापारबाटै भक्तपुरको तलेजुको सुनको थोका बनाइएको हो भन्ने भनाइ छ। त्यस परिवारको एक हाँगा खिछे या महाजन भनियो। गणेश बहादुर कर्माचार्य त्यस परिवारको अन्तिम व्यक्ति हुनुहुन्थ्यो। उहाँ व्यापारी स्वभावको नभई कवि स्वभावको र भक्ति मार्गको हुनुहुन्थ्यो। यसकारण उहाँले व्यापार र ब्याजमा ऋण दिने महाजनी काम गर्नु भएन र साहित्यतिर लाग्नुभयो। उहाँले नेवारी भाषामा तुलसीकृत रामायणको अनुवाद गर्नुभयो। त्यो रामायण राजा महेन्द्रलाई चढाउनु भएको थियो। उहाँसँग एकमुखे रुद्राक्ष, गजमणि, नागमणि जस्ता अनेक दुर्लभ र अमूल्य वस्तुहरू थिए। ती बहुमूल्य वस्तुहरू उहाँले राजा महेन्द्र, पशुपति, नेपाल म्युजियम र चित्र सङ्ग्रहालयमा चढाउनु भयो।
2020-22 सालतिर मैले उहाँलाई आफ्नै म्युजियम स्थापना गर्ने सल्लाह दिएको थिएँ। उहाँले नारायण कर्मचार्यलाई धर्मपुत्र लिनुभएको थियो, जो बाबु छोरा केही महिना नक्खु जेलमा सुरक्षाबन्दी भएर गए। यस प्रकार हामी हाडा अमात्य र कर्मचार्यका रगत हौं। 2001-2 सालतिर भक्तपुरमा हाई स्कुल बनिसकेको थिएन। यसकारण बुबा र काकालाई दरबार स्कुलमा भर्ना गरियो। कक्षामा राणा र ठुला बडाका छोराहरू मात्र हुन्थे। हुन त त्यो स्कुल दरबारकै केटाहरूका निम्ति बनेको हुँदा दरबार स्कुल भनिएको थियो। शिक्षकहरू धेरैजसो बङ्गालीहरू थिए। पाठ नसुनाए शारीरिक यातना पनि दिन्थे। यसकारण हाम्रा बुबा यातनाबाट बच्न स्वयम्भूमा चङ्गा उडाउनुहुन्थ्यो। त्यही खेलकुद र मोजमज्जाले बुबाको पढाइ छुट्यो। 2003-4 तिर भक्तपुरमा श्री पद्म हाई स्कुल खुलेपछि काकाहरू भक्तपुरमै पढ्नुभयो। 2005-6 सालतिर काका एसएलसी पास गरेर आउनुहुँदा हजुरबुबाले अङ्ग्रेजीमा पाठहरू सोध्नु भएको मलाई झलझली सम्झना छ। त्यसबेला एसएलसी परीक्षा पटना युनिभर्सिटी मातहत थियो। म त्यसबेला 7-8 वर्षको थिएँ होला। हजुरबा र काकाको अङ्ग्रेजी कुराकानी सुने, तर केही बुझिन। त्यसबेला हजुरबा भक्तपुरका एक जानकार व्यक्ति मानिनुहुन्थ्यो र उहाँले आफ्नो छोराहरूलाई अदालतमा जागिर नखाऊ भनेर अर्ती दिनुभएको सुनेको थिएँ। हजुरबाहरू पूर्णमान र रुद्रमानको बारेमा सानोमा बजैले सुनाउनुहुन्थ्यो। केही आफै देखेँ। हजुरबाहरू भन्सारको ठेक्का लिनुहुन्थ्यो। घरको जग्गा जमिनलाई आफ्नो कमाई ठान्नुहुन्थ्यो। रसुवा, कोडारी, तातोपानी, सिन्धुलीगढी आदि ठाउँहरूमा उहाँहरू भन्सारे भएर जानुहुन्थ्यो। सायद त्यही उहाँ बित्नु भएको थियो। हजुरबा जहाँ जानुहुन्थ्यो त्यही स्थानीय जातिका केटीसँग विवाह गर्नुहुन्थ्यो। पछि पारिवारिक खिचलो होला भनेर घरबारी र सम्पत्ति दिलाएर मात्र आउनुहुन्थ्यो। कान्छा बाजे रुद्रमान साह्रै जुवा खेल्नुहुन्थ्यो र सुनचाँदी र धेरै जग्गा जमिन सिध्याउनु भयो। त्यसबेला ती ठाउँहरूबाट राम्रा राम्रा कार्पेट, गलैँचा, विभिन्न प्रकारका राधी, पाखी, टोकरी, ढक्की, जरायो, मृग, बाघ, भालुका छाला, सिंह, नङ, सुकुती मासु आदि वस्तुहरू आइरहन्थ्यो। ती वस्तुहरू अनेक ठुला बडा कहाँ पनि कोसेली जान्थ्यो। त्यसै बेलासम्म अर्थात् 2007 सालभन्दा अगाडि बागमती पूर्वको चुरोटको सबै ठेक्का वा लाइसेन्स काठमाडौँका 2 परिवार र हामी गरी 3 परिवारको थियो। व्हाइट हर्स, सलाममार, डुमोरी आदि गोल्टिनका र अन्य चुरोटहरू त्यसबेला आयात गरिन्थ्यो। घरका कोठाहरू र चोता चुरोटका गोल्टिनहरू र चुरोटका पेटीहरूले भरिएको हुन्थ्यो। त्यसमा सायद प्रधानमन्त्री मोहन शमशेर र अन्य शासकहरू समेत हिस्सा लिन्थे र बबर शमशेर विरोधी थिए। बुबा पटनाको एक राम्रो होटलमा बस्नुहुन्थ्यो। ज्यामीहरू जनकपुरको बाटो हुँदै काठमाडौँ पुग्थे। एकातिर बुबा साह्रै खर्चालु हुनुहुन्थ्यो, अर्कोतिर कमला नदीमा बाढी आउँदा 1-2 साल ज्यामीलाई एकाएक 2-2 महिना पाल्नु पर्दा चुरोट पानीमा भिज्दा चोरी र अन्य कारणले कम्पनीलाई ठूलो घाटा लाग्यो। काठमाडौँको दुवै हिस्सेदारहरूले पार्टनरसिप छोडिदिँदा त्यो घाटा आफ्नो एउटै परिवारको टाउकोमा आइपर्यो। त्यस घटनामा सुन चाँदी र जग्गा जमिनको ठूलो भाग बेचियो। त्यहीबाट हाम्रो परिवारको आर्थिक अवस्थामा ह्रास सुरु भयो। 2009 सालसम्म बुबाले खोपासीको भन्सार ठेक्का लिनुभएको मलाई थाहा छ। त्यसबेला म पनि केही महिना खोपासी बसेको थिएँ। 2016-17 सालमा पनि बुबाले पूर्व नम्बर 1 चरुवाको जङ्गल कतानीको ठेक्का लिनुभएको थियो। चीनबाट फर्केर केही महिना म त्यस जङ्गलमा बस्न गएको थिएँ। त्यसपछि पनि अनेक व्यापारमा लाग्नुभयो, तर आम्दानी भन्दा खर्च बढी गर्ने, मोजमस्तीमा उडाउने र अरूलाई मद्दत गर्ने स्वभावले गर्दा उहाँले कहिल्यै लक्ष्मीको साथ पाउनु भएन। पछि बिस्तारै आर्थिक सङ्कटमा परिवार डुब्दै गयो। काकाले एसएलसी गर्नुभयो र ताहाचलको आधार शिक्षा हासिल गर्नुभयो। त्यसपछि सायद 2006 सालमा बोर्डेको स्कुल स्थापना भयो र त्यसको प्रधान अध्यापक हुनुभयो। 2045 सालमा उहाँ परीक्षा नियन्त्रण कार्यालयको उपनिर्देशक भई बित्नुभयो। बस हामी घरको कुरा गर्दै आफ्नो परिवारतिर पुग्यौँ। ठिकै छ, दोस्रो प्रकारको भक्तपुरको घर हो 1990 सालपछि बनेका एक मुखे झ्यालका शैली।
लामो खालेटे झ्याल बेलायती वा पश्चिमी शैलीको हो। ती घरहरू समेत भूकम्पपछि ठुल्ठुला परिवारकै छन्। मूल प्रधानाङ्ग कर्माचार्य कायस्थ आदि। छाना र कौशी भने नेपाली शैलीकै छन्। तेस्रो खालका घरहरू दुई मुखे झ्याल र पुरै पश्चिमी शैलीका छन्। यसको सुरु 2007 सालपछि स्कुल र अड्डाका भवनहरूबाट जनतासम्म सरेका हुन्। यही अन्तर्गत बङ्गला शैलीका घरहरू पनि आउँछन्। तर आज 25 वर्षपछि अर्थात् भूमि सुधारपछि भक्तपुरको समाजमा ठुलो आर्थिक र सामाजिक परिवर्तन आयो। त्यसअनुसार घरको निर्माणमा पनि वर्ग र जातको भेद मेटिएको छ। पहिले दकर्मी सिकर्मी कुम्हाले आदि जातिहरूको निश्चित टोलहरू हुन्थ्यो। जनताले जात र ठाउँ फेर्न पाउँदैनथे। पोडे च्यामे र अन्य पानी नचल्ने दलित जातले झिङ्गतीको घर बनाउन पाउँदैनथे र 7 वर्षको एकचोटि सम्पत्ति लिइन्थ्यो। ज्यापु जाति वा अन्य तल्लो वर्ग र जातिका मानिसहरू बजारमा घर बनाएर बस्न पाउँदैनथे। तर आज ती सबै सामन्ती बन्धनहरू चुँडिए। अब जात वा जग्गाको आकारले होइन, नगद पैसा वा व्यापार उद्योग वा अन्य सेवाको सम्पन्नताले सामाजिक स्तरलाई निर्धारण गर्ने भएको छ। भक्तपुरको बजारमा ज्यापुहरू मात्र होइन, कसाई जातिका मानिसहरू समेत अब आफ्नो इच्छा अनुसारको शैलीको घर बनाएर बजारमा बस्न सुरु गरेका छन्। घरको वास्तुकला र शैलीले सामाजिक स्तर छुट्याउन अब गाह्रो हुँदै जानेछ। भोते झ्याल साँझ्योको अर्थ तिब्बती शैली भनिएको हो। चिनियाहरूको राष्ट्रिय चिन्ह ड्र्यागन हो। नेवारी भाषामा त्यसलाई मना छेफो अथवा मन्दिरहरूमा पाइने नाग चिन्ह र मन्दिरमा कुम्पा अथवा छानाको कोणहरूमा पखेटा भएका नागहरू हुन्। भक्तपुरको 55 झ्याल सुनको ढोका र 79 चोकको त्यो दरबार र तलेजु सबै पेकिङको ठेन आनमन अर्थात् स्वर्गको दरबारको नक्कल मात्रै हो। कला र वास्तुकला चिनिया छ भने मूर्तिहरू सबै हिन्दू धर्मशास्त्रसँग सम्बन्धित छन्। नेपालको कला र संस्कृति भारत र चीनसितको भिन्नता यही हो, अथवा नेपाल दुई ठुला देशको मिलन बिन्दु हो। 26 भाद्र 2046। शोभा बिहान 1 घन्टी जति घुमे, तर दिनभरि मलाई सुतिरहँ जस्तो मात्र लाग्यो। 3 बजेतिर रक्तचाप जचाउँदा 80/60 मात्र पुगेको रहेछ, जबकि 23 भाद्रको दिन 110/80 पुगेको थियो। 27 भाद्र 2046। शोभा, हाम्रो परिवारका बारेमा बुबा र काकाबाट मैले कहिल्यै एक शब्द थाहा पाउने मौका पाइनँ। सानो अर्थात् 8-10 वर्षको उमेरसम्म बजे र फुफाज्यूको माध्यमबाट वा बाहिरी मानिसहरूबाट थाहा पाएँ। मैले बुझ्न थालेपछि अर्थात् 15-16 वर्षको उमेरदेखि त म झन्डै घरबाट बाहिरै भएँ। यसकारण थाहा पाउनुपर्ने अरू पनि धेरै कुरा होलान्। आज रक्तचाप जचाएँ, 100/80 रहेछ। हिजो कुखुराको मासु खाएको थिएँ, घुम्न छोडे। टुथब्रस र रातो डट पेन पठाउनु, सदा सम्झिरहने भिजुक्से। एकतीस भाद्र 2046 नखुजेल। प्रिय शोभा, मधुर सम्झना। हिजो रक्तचाप 100/70 थियो। धुन पठाएको लुगा ल्याइ नपुर्याएको हुँदा आज नुहाउन पाइन। अस्तिदेखि अखबार पनि आएको छैन। अस्ति मैले घरको शैली, कला र वास्तुकला बारे लेखेँ। गोबर र रातो माटोको प्रयोगसम्म पुग्न मानिसले 100 वर्ष लगाएको थियो भने कौशी, छाना, टुदाल, झ्यालढोका, बारदली र पाखाको निम्ति पनि मानिसले एक ऐतिहासिक युग गुजारेको हुनुपर्छ। हिउँ पर्ने, बढी पानी पर्ने, सोझो घाम लाग्ने, तेर्सो घाम लाग्ने र ठिक्कको पानी पर्ने, हुरी र आँधी ब्यारी आउने आदि भिन्न भिन्नै हावापानी वा भौगोलिक स्थिति भएको ठाउँको घरको शैली र वास्तुकला भिन्न भिन्नै हुन्छ। धेरै दिनसम्म हिउँ पर्ने ठाउँको छाना धालुवा र चुच्चे हुनु स्वाभाविक छ। हिउँ तल झर्न दिन र त्यसको बोझ पन्छाउनु नै त्यसको उद्देश्य हुन्छ। बेलायत वा युरोपका गिर्जाघरहरू र पुराना घरहरू यसका उदाहरण हुन्। सोझो घाम लाग्ने र तेर्सो पानी नपर्ने ठाउँका घरहरूमा पाखाको आवश्यकता छैन। विषुवत रेखीय जलवायुको वास्तुकलालाई यही दृष्टिले अध्ययन गरौँ।
आँधीब्याडी आउने ठाउँको घरहरूमा लामा लामा पाखा उपयुक्त हुने छैन। तेर्सो पानी पर्ने हुँदा पाखाको आवश्यकता हाम्रो घरलाई छ। जाडोमा सूर्य दक्षिणी गोलार्धमा चम्कने हुँदा घाम तेर्सो पर्दा पाखाले पानी छेके जस्तो घाम छेक्दैन। मनसुनी पानी हाम्रो छानामा अड्दैन। हाम्रा पुराना चर्पी, चोक र धलहरू पनि त्यस हिसाबले नै बनाएको देखिन्छ। जर्मन प्रोजेक्टको सुरुमा माथिका सबै कुरामा सायद ध्यान नदिँदा झन्डै एक एक तला उचाइ भएको धलहरूलाई पुरी ठुला ठुला पोलिथिन पाइप राखियो। जर्मनीमा भन्दा नेपालमा बढी पानी पर्छ वा मुसलधारे पानी पर्छ भन्ने कुरामा जर्मन इन्जिनियरहरूले ध्यान दिएनन्। पर्ने पानी अनुसार निकास हुने धलको आकार सानो हुँदा वर्षामा पानी जमेर चोक र चर्पीहरू पोखरी बन्ने गरेको गुनासो सुनियो। हिउँ नपर्ने हुँदा युरोपको जस्तो धालुवा छाना भक्तपुरमा आवश्यक छैन। संयुक्त कार्यक्रम भनिने स्कुलको घर त्यसको नमुना हो। त्यो घर जर्मनहरूले 4-5 परिवारको निम्ति बनाएको नमुना घर हो। तर आफ्नै जातीय स्वभाव र संस्कृति भएका मानिसहरूको निम्ति त्यो योजना पनि फापेन र त्यसमा स्कुल राखियो। पुरातात्विक वस्तुहरूको संरक्षण गर्नु हाम्रो देशको निम्ति ठुलै समस्या भइआएको छ। जर्मन प्रोजेक्टले केही मठ मन्दिरहरू जीर्णोद्धार र पुनर्निर्माण गर्यो, राम्रो कुरा हो। तर भक्तपुरका झन्डै 1/3 घरहरू अर्थात् 3 भागको 1 भाग संरक्षण गर्नुपर्ने घरहरू हुन्। ती घरहरूका मालिकहरूमध्ये आधा पनि आज आफ्ना घरलाई सुरक्षित गर्न सक्ने स्थितिमा छैनन्। एउटा भोटे झ्याल बेच्दा नयाँ 1 तला घर बन्छ। पुराना शैलीको तुँदाल, पाखा र छानाको छत छाउने भन्दा पश्चिमी शैलीको आरसिसी गर्नु सस्तो पर्छ। चेतना र सांस्कृतिक स्तर नभएका र गरिब परिवारले कला र संस्कृतिलाई संरक्षण गर्ने कुरामा ध्यान दिनुको सट्टा हातमुख जोड्ने र केटाकेटी पाल्ने कुरालाई प्राथमिकता दिने गर्छ। नेपालमा एउटा मात्रै उँते झ्याल भक्तपुरको बालाखुतोलमा थियो। दाजुभाइ भिन्न बस्दा त्यो झ्याल ठिक आधा हुने भयो। ठाउँ ठाउँमा चुहेको र चर्केको त्यो पुरानो घरलाई तालतुल र संरक्षण गर्नुभन्दा पैसा कमाएका एक भाइले आफ्नो आधा भागमा नयाँ शैलीको घर बनाउने पासपुर्जी नगर पञ्चायतसँग माग्यो। यो 3-4 वर्ष अगाडिको कुरा हो। दाजुभाइको तितो पिरोको कारण अर्को भाइले आधा झ्याल बेच्न अस्वीकार गर्यो। नगर पञ्चायत र बुद्धिजीवीहरूले त्यस झ्याललाई बचाउन अनेक सम्झाइ बुझाइ गरे तर असफल भए। झ्याल आधा भयो। प्राचीन कलाको अङ्गभङ्ग भयो। पुरातत्व विभाग, चित्र सङ्ग्रहालय र शिक्षा विभाग सबै निरीह र प्रभावहीन साबित भए। यो किन? पहिलो कारण त्यस्ता घरहरूमा व्यक्तिगत स्वामित्व कायमै हुनु, त्यसलाई संरक्षणको निम्ति नगर पञ्चायत, पुरातत्व विभाग वा सम्बन्धित कुनै निकायले त्यसलाई अधिग्रहण गर्ने वा ऐतिहासिक र पुरातात्विक स्मारक घोषणा गर्ने ऐन कानुन पनि बनि नसक्नु देखिन्छ। दोस्रो, संरक्षण गर्नुपर्ने घरहरूको सूची तयार गरिएको छैन। तेस्रो, सूचीमा परेका घरहरूको संरक्षण सरकारले गर्ने र त्यसको बेचबिखन वा अङ्गभङ्ग गर्नेलाई दण्ड जरिवाना गर्ने ऐन कानुनको बन्दोबस्त गर्नु आवश्यक छ। मठ मन्दिरहरू वा अन्य सार्वजनिक भवन र स्थलहरू समेत संरक्षण गर्न नसकेको बेला व्यक्तिगत ऐतिहासिक र पुरातात्विक महत्त्व भएका घरहरू कसरी संरक्षित हुने हो सोचनीय विषय हो। आफ्नो कला र संस्कृतिलाई जोगाउन समेत विदेशको मुख ताक्ने हाम्रो मानसिकताले कसरी आफ्नो कला र संस्कृतिमाथि गौरव गर्ने अधिकार राख्छ? तर त्यसो भनेर नेपाल मात्रै यस हीनताबोधको शिकार हुनु पर्यो भन्ने अवश्य होइन। भारत जस्तो आकार, जनसङ्ख्या र विकासमा अगाडि बढेको देश समेत त्यस क्षेत्रमा बेलायत जस्तो सानो देशभन्दा पछाडि छ। आकार र जनसङ्ख्यामा भारतभन्दा धेरै गुणा सानो बेलायतले संरक्षण गर्नुपर्ने 2-3 लाख स्मारक र भवनहरूको सूची तयार गरेको छ भने भारतले मात्र 8,000 को। हुन त भारतमा 1919मा पुरातात्विक सर्वे विभाग द आर्कियोलोजिकल सर्वे अफ इन्डियाको स्थापना भएको थियो। भारतमा सूची तयार गर्ने कार्यमा विदेशीहरूले 200 वर्ष अगाडिदेखि नै सुरु गरेका थिए। निजी सम्पत्तिको रूपमा रहिआएको ऐतिहासिक र पुरातात्विक स्मारकहरूलाई राष्ट्रिय सम्पत्ति घोषणा गर्न अनेक अव्यावहारिक र कानुनी जटिलताहरूसँग भारत पनि जुझ्दैछ।
समयमै पाइला चालेको खण्डमा यस क्षेत्रमा भारतभन्दा नेपाल अगाडि पुग्नेछ। पुरातात्विक वस्तुहरूको अङ्गभङ्ग, चोरी र नाश भइसकेपछि पछुताएर केही फाइदा हुने छैन। जहाँसम्म ठुलो धनराशिको प्रश्न छ, त्यसमा खर्च गरिने रकम नेपाली ज्यामी, दकर्मी, सिकर्मी र नेपाली वस्तुमै खर्च हुने हुँदा त्यसको परिणाम आर्थिक रूपले सकारात्मक नै हुनेछ। खेतीमा मल दिनु वा घिउ केमा पोखियो दालैमा भन्ने सरह हुनेछ। जर्मनहरूले भक्तपुरका केही निजी घरहरू समेत मर्मत वा पुनर्निर्माण गरिदिएका थिए। एक जर्मनले मसँगको भेटघाटमा जर्मन प्रोजेक्टको उद्देश्यबारे भनेको थियो: क. ऐतिहासिक र पुरातात्विक स्मारकहरूको संरक्षण, ख. नयाँ प्राविधिक ज्यामीहरू तयार गर्नु र ग. बढी महत्त्वपूर्ण कामदार वर्गलाई काम दिनु र तिनीहरूको जीवनस्तरलाई उठाउनु। पैसा खर्च गरेरै मुद्रास्फीति बढ्नु र महँगी बढ्नु भन्ने चाहिँ होइन। त्यसो हुँदो हो त दोस्रो विश्वयुद्धमा ध्वस्त जर्मनी छिट्टै कसरी आज आर्थिक रूपले विश्वको सबभन्दा अगाडि बढेका देशहरूमध्ये एक बन्यो। ऐतिहासिक भवनहरू र पुरातात्विक स्मारकहरूले त्यसका निर्माताहरूको आश्चर्यजनक कला, संस्कृति र जीवनशैलीको जानकारी मात्रै दिने होइन, बरु तिनीहरूको वास्तुकला, गृह निर्माण कला, संवेदनशीलता, सौन्दर्य, ऐतिहासिक, आर्थिक, आध्यात्मिक र प्रतीकात्मक मूल्य र मान्यताहरूको समेत ज्ञान दिन्छ। हामी तिनीहरूकै सिलसिला भएकाले ती वस्तु हाम्रै पृष्ठभूमि र हाम्रै अतीत हो। अर्को अर्थमा ती वस्तुहरू हाम्रा भूतकालीन ऐना हुन्। हाम्रो परम्परा नै हामी हौं। हामीलाई चिन्न र बुझ्न हामीले हाम्रा प्राचीन ऐनामा हेर्नुपर्छ। अङ्गभङ्ग भएको त्यस उँते झ्यालमा उँट, समुद्र, समुद्रको लहर र आकाशमा बादलहरू छन्। नेपालमा मरुभूमि छैन, समुद्री किनार छैन, उँट छैन, तर उँते झ्याल कसरी नेपालका कलाकारहरूले कुँदे? इतिहासमा नेपालको इरान वा अरब देशहरूसँगको सम्बन्धलाई त्यसले दर्शाउँछ। त्यसबेला साधारण जनताको कुनै देशको भ्रमण व्यक्तिगत रूपले असम्भव नभए पनि साह्रै गाह्रो हुने र बिना चित्र वा अनुभवबाट कलाकारले कुर्न पनि नसकिने हुनाले अरब देशका दूतहरू नेपाल आएको हुनुपर्छ वा नेपाली दूतहरू अरब मुलुकमा जाँदा त्यहाँबाट ल्याइएका चित्रहरू वा अनुभवको आधारमा ती कलाहरू मूर्तिमान गरेको हुनुपर्छ भन्ने अनुमान गर्न गाह्रो छैन। अब प्रश्न खाली कुन शताब्दीमा र कसको शासनकालमा नेपालको सम्बन्ध अरब देशहरूसँग थियो होला भन्ने खोजको विषय हो। के त्यस उँते झ्यालले इतिहासलाई उल्टाउन र खोज गर्न घचघच्याएन? अथवा के त्यस साधारण एउटा झ्यालले इतिहासमा कोरिएका अरब मुलुकहरूसँगको नेपालको सम्बन्धलाई प्रमाणित गर्ने स्मारक बन्दैन? त्यस्ता अनेक झ्याल र स्मारकहरू लथालिङ्ग र असुरक्षित छन्। अरू मुलुकले होइन, हामीले नै त्यसलाई संरक्षित र सुरक्षित गर्नुपर्दछ। 2 असोज 2046। 5-6 दिन लगातार पानी परेको हुँदा बिहान बेलुका जाडो अनुभव गर्छु। नुन पानी खाँदैछु र आजको रक्तचाप 110/70 छ। दिनभर आराम गरेँ। टाइम्स अफ इन्डिया 12, 13 र 15 सेप्टेम्बरको पुगेन। 3 असोज 2076। बिहान एक झुल्को घाम लागे पनि आजको दिन पनि झरीको दिन रह्यो। धेरै वर्षदेखि विज्ञानलाई अनिवार्य विषय बनाइनुपर्छ भन्ने बारे हामीले धेरै लेख्यौं। कर्ण हेजु र गोविन्द दुवाल मार्फत पनि सदनमा बोल्न लगायौं। तर आज बल्ल गोरखापत्रमा आगामी शैक्षिक वर्षदेखि विज्ञानलाई अनिवार्य विषय बनाउने शिक्षा मन्त्रीको भनाइ पढ्न पाएँ। सन्तोष लाग्यो। त्यस्तै आर्थिक विकास गर्न अर्थशास्त्रका जन्मदाता एडम स्मिथको राष्ट्रको सम्पत्ति अनुवाद गरिनु पर्दछ। यो काम व्यक्तिले भन्दा एकाडेमीले मात्र गर्न सजिलो छ। रक्तचाप आज पनि 100/70 छ। 4 असोज नखुजेल। प्रिय शोभा, मधुर सम्झना। मौसम बदलिने समयमा रुघा लाग्नु र अलिअलि ज्वरो आउनु स्वाभाविक मानिन्छ। तैपनि आमाको स्वास्थ्यमा ध्यान दिनु र तिम्रो स्वास्थ्यबारे त भेटघाटमै भनिहाले। भेटघाटमा सबै कुरा भन्छु भन्दा भन्दै पनि धेरै कुरा बिर्सने गर्छु। त्यो मलाई मात्र होइन, धेरैको यही गुनासो छ। सायद छोटो समय र फलामे सिक्रीको पर्खालले मानिसको मनोभावनालाई अस्वाभाविक बनाइदिँदो हो। सानो उड्ने र केही पैसा भन्न बिर्से। 5 असोज 2046। शोभा,
तिमीले बरोबर मसँग एउटा पूर्ण व्यक्तिगत प्रश्न सोध्ने गरेकी थियौ, तर मेरो फुर्सदै नभएर वा समयको चाँजोपाँजो नमिलेर तिमीलाई भन्ने मौका पाएको थिइनँ। बिहान 7-8 बजे म उठ्दा तिमी घरको काममा नै व्यस्त हुने गर्छौ। चिया खाने बेलामा मानिसहरू भेटघाट गर्न आइपुग्थे अथवा म बाहिरै अरूसँग चिया खान जाने गर्छु। म 12-1 बजे घर फर्किँदा तिमी स्कुल गइसकेकी हुन्छौ र 4-5 बजे तिमी घर फर्कदा म काठमाडौँ, पाटन, काभ्रे वा अन्यत्र गइसकेको पाउँथ्यौ। तिमी पुनः 6 बजेदेखि घरको काममा लागिहाल्थ्यौ। म फर्कदा रातको 8-10 बजिहाल्थ्यो। घरमै रहे पनि रेडियो सुन्न र पत्रपत्रिका हेर्न व्यस्त भएको हुन्थे। चुला चौकीको काम सिध्याएर तिमी कोठामा झर्दा म बाहिर गइसकेको हुन्थे। 12-1 बजे राति फर्कन्थे र फेरि लेखपढमा लाग्थे। 2 बजेतिर सुत्ने गर्थे। बिहान तिमी उठ्दा म मस्त निद्रामा हुन्थे। शनिबार त झन् फुर्सतै हुँदैन। बिहानैदेखि विभिन्न जिल्लाका साथीहरू आइपुग्थे र तिमी लुगा धुने काममा व्यस्त भइहाल्थ्यौ। दशैँमा र तिहारमा तिमी माइती जान्थ्यौ र घरमा पूजापाठको अलमल र मेरो बाहिरी कामले 2-4 घण्टा बसेर कुराकानी गर्ने फुर्सद नै पाउन सक्दिनथे। साँच्चै भन्ने हो भने 30 वर्षको अवधिमा बिरामी हुँदा र जेलको बसाइलाई नै मेरो आरामको समय भन्नुपर्छ। मैले किन ढिलो विवाह गर्नु पर्यो र के तिमी मेरी कान्छी हौ कि भन्ने प्रश्न र भ्रम तिम्रो मनमा यथावत रह्यो। हुन त म जनमत सङ्ग्रहमा नेपाल फर्कदा कति काकी र ठुली आमाहरूको केटाकेटी किन ल्याएनौ र त्यसो छोराछोरी र स्वास्नी छोड्दा पाप लाग्छ बाबु भन्ने सम्झाइ बुझाइले मलाई थाहा भइसकेको थियो। मेरो व्यक्तिगत जीवनबारे विरोधीहरूले झुटा कुराहरू प्रचार गरेका रहेछन् र भ्रम फैलाइसकेका छन्। त त्यस कार्यमा भारतको गुप्तचर विभागका मानिसहरू र भारतमै बस्ने नेपालका विरोधी राजनैतिक मानिसहरू पनि संलग्न थिए। उत्तर प्रदेश र बिहारका महिलाहरू लिएर सिनेमा हेर्न जाने, कतै घुम्न जानु लोग्ने मानिसहरूलाई खतरा र अप्ठ्यारो कुरा हुन्छ। लोफर केटाहरूले व्यङ्ग्य गर्ने, गीत गाउने जस्ता दुर्व्यवहारले महिलाहरूको स्वतन्त्रतामा अर्को बन्देज लगाएको हुन्छ। एक दिन मसँग नजिक 2-4 परिवारका केटीहरू आएर भने, काका हामीलाई आज दरबार एक दरभङ्गा राजाको दरबारमा हेर्न लगिदिनुस् न। भाउजू एक भारतीय इन्जिनियरकी जहान र दिदीहरू पनि आउनुहुन्छ। म बरोबर दरबारमा डुल्न जान्थे र त्यो दरबार दरभङ्गा विश्वविद्यालयलाई दिएको हुँदा त्यहाँ काम गर्ने केही कर्मचारी र प्राध्यापकहरूसँग पनि मेरो व्यक्तिगत परिचय थियो। म फेरि दिनहुँ जसो राजाको पुस्तकालयमा जान्थे। एकजना नेपाली साथीसँग साथ लिई 5-7 जना केटीहरूसँग दरबारतिर गइरहेको थिएँ। इन्जिनियरकी सानी छोरीले बाटोमा बगेको पानी नाग्न नसकिने हुँदा मैले दुवै हातले बच्चीलाई उठाएको थिएँ। बस के थियो र, त्यसबेला 2टा रिक्सा त्यसै बाटोबाट गुज्रियो। मैले टाउको उठाउँदा 2टै रिक्सा 2-2 जना मलाई चिन्ने भक्तपुरका मानिसहरू हाँस्दै गइरहेका देखे। त्यसै बेला गलत समझदारी हुन सक्छ भन्ने लख काटेर सँगैको साथीलाई भनेको पनि थिएँ। 2-3 जना अनजान महिला र केटाकेटीहरूलाई हातले दौडाएर हिँड्नु स्वाभाविक रूपले विवाह गरेको र केटाकेटी भइसकेको अनुमान गर्ने आधार दिन सक्थ्यो। तर हामी आफ्नो धर्ममा कति दृढ छौँ र अरू परिवारसँग कस्तो सम्बन्ध छ भन्ने बारे बाटोमा हिँड्ने साधारण मानिसहरूले कसरी सोच्न सक्नु। कहिलेकाहीँ भाउजू र भतिजीहरूलाई अस्पतालमा लगिरहेको बेला पनि त्यस्ता हल्लाहरूले थप पुष्टि पाउने गरेको होला। त्यहाँ बस्दा बस्दै केही राम्रा डाक्टरहरूसँग मेरो मित्रता बढेको थियो र देशको विभिन्न जिल्लाबाट समेत रोगी कार्यकर्ताहरू पठाउने गरेका थिए। ती कार्यकर्ताहरूमा कोही महिलाहरू पनि हुन्थे। बस यस्ता कारणले गर्दा मानिसहरूले सतहमै गएर सोचेका होलान् र एउटै गलत टुङ्गोमा पुगे होलान्। म साधारण मानिसहरू भन्दा भिन्नै प्रकारको धातुले बनेको हुँ भन्ने कुरा टाढाबाट हेर्नेहरूलाई के थाहा। सामान्य र विशेष भन्नुको अर्थ त्यही हो। सामान्य धेरै हुनु र एउटै प्रकारका हुनु र विशेष भनेको कम हुनु र सयौं र हजारौंमा एक पाइने वा अरूसँग नमिल्ने हुन्छ। यसकारण सबैलाई सामान्य आँखाले हेर्नुहुन्न। सबै मानिसलाई कम समय र टाढाबाट हेरेर ठिक मूल्याङ्कन गर्न सकिन्न। त्यो पनि व्यक्तिको उद्देश्य र आकांक्षासँग पनि कति कुराको सम्बन्ध हुन्छ।
हो त 2012-13 सालमै 14-15 वर्षकै उमेरमा मेरो विवाह हुने कुरा चलेको थियो। त्यसबेला सामान्य विवाह गर्ने उमेर त्यही थियो। काकाले BA पास नभई वा एउटा पेशा नलिएसम्म विवाह गरिदिनु हुन्न भन्ने कुरामा अड्डी लिनुभयो र मैले त्यस चङ्गुलबाट उम्कने मौका पाएँ। बुबाको अनेक अराजनैतिक दबावको कारण 2020-22 सालमै म घरबाट निस्केँ। हरेक दिन र हरेक हप्ता भने झैँ मेरो खाने र सुत्ने ठाउँ फेरि रहन्थ्यो। मेरो त्यो अवधि नै मेरो जीवनको सबभन्दा सक्रिय बेला थियो। बिहान जुत्ता लगाएर बाहिर निस्केपछि राति 9-10 बजे मात्रै जुत्ता फुकाल्थेँ। दुःख, डर र थकाइ भन्ने कहिल्यै अनुभव भएन। नयाँ पुस्तक र पत्रपत्रिकाहरू अध्ययन गर्नु, मास्को, पेकिङ, BBC, भोइस अफ अमेरिका, आकाशवाणी जस्ता समाचार र टिप्पणीहरू सुन्नु नै मेरो जीवन बन्यो। राति 2-3 बजे त कहिले बिहान 5-6 बजेसम्म पढ्थेँ वा लेख्थेँ र पछि सुत्थेँ। घरको नियन्त्रण ममा रहेन। म सम्पूर्ण रूपले जनताको कार्यकर्ता भएँ र सारा जनता मेरा भए। त्यो जीवन सधैँ आधी ब्यारीपूर्ण थियो। प्रहरी र प्रशासनको निम्ति म एक नसुल्झिएको विषय बने, बुद्धिजीवीहरूको निम्ति एक अध्ययनको विषय र जनताको निम्ति एक आदर्श बने। पुनः हल्ला फैलियो। अब ज्यापुनी विवाह गर्ने भयो। ताम्राकारहरूको हातबाट भात खायो। अब त्यही जातकी केटी ल्याउने भयो, आदि इत्यादि। उद्देश्य आज धेरै उँचो र टाढा थियो। समाजको भनाइ बचाउन केटीहरूलाई ट्युसन पढाउन छोडे। त्यसबेला म सरस्वती विद्यालयमा अङ्ग्रेजी, भूगोल र नागरिक शास्त्र पढाउँथे। बिहान जनताको सेवा, दिउँसो स्कुल र ट्युसनबाट हातमुख जोड्ने, राति अध्ययन र भेटघाट नै मेरो जीवन बन्यो। नुन, तेल, मोहियानी, भरपाई, कुट, तिरो, तिरान, किल्लाको झगडा, नक्सापास, बिरामी र लेनदेन आदि जनताका समस्याहरूलाई नजिकबाट हेर्ने मौका पाएँ। बिहान मेरो समय त्यसैमा बित्थ्यो। स्कुल र नगर पञ्चायतमा समेत सम्बन्धित व्यक्तिहरू आएर सिफारिस लिन आउँथे र गुनासाहरू लिएर आउँथे। खाली समयमा फेरि अस्पताल र मुद्दामा दौडन्थे। एक प्रकारले जीवन व्यस्त र सार्थक थियो। निस्वार्थी निडर हुन्छ भन्ने उक्ति मेरो मनमा गाडिएको थियो र जनताको निस्वार्थ सेवा गर्ने भावना बाहेक मनमा अरू कुनै कुराले ठाउँ पाएको थिएन। रात्रि जनसभाहरूमा जनताको भिडलाई छिचोलेर जान मुस्किल हुन थाल्यो। मनले चिताएको भन्दा बढी जनता उत्सुक भएको देखेर उत्तेजित हुन्थे। हाम्रो प्रभाव बाहिरी जिल्लामा समेत परेको हुँदा जिल्लाबाट सम्पर्क गर्न मानिसहरू आउँथे। प्र-कम्युनिस्ट पार्टी भारतमा लथालिङ्ग भइसकेको रहेछ। ती कुराहरू हामीलाई केही थाहा थिएन। हामी आफ्नै धुनमा थियौँ। पञ्चायती भूमि सुधार, तटस्थ परराष्ट्र नीति र मुलुकी ऐनको बारेमा सकारात्मकता थियो। भारत र जेलमा बसेका कम्युनिस्ट नेताहरू हाम्रा आलोचक र विरोधी बने। बुबा माधव शङ्कर जोशी, आसलाल साहु जस्ता त्यस बेलाका स्थानीय गण्यमान्य व्यक्तिहरू यो केटोलाई देशभित्र राख्नु भएन, यसले ज्यापुहरू उठाएर देश भाँड्न लाग्यो भन्ने टुङ्गोमा पुगे। विदेशमा छात्रवृत्तिमा पढ्न पठाउने, बाहिर दूतावासहरूमा नोकरीमा पठाउने वा देशभित्रै सरकारी सेवा र व्यापारमा लगाउने योजनाहरू बने। तर म नसुध्रने केटो भइसकेको थिएँ। सबै आजित भए। बस्ने, खाने र सुत्ने बन्दोबस्त नहुँदा स्वास्थ्य खराब हुने र समाजको भनाइ बचाउनु पर्छ भनेर मलाई मामाहरू कहाँ नै खाना खाने प्रस्ताव आयो। मैले स्वीकारेँ। तर पनि मेरा गतिविधिमा नियन्त्रण आउने र दोष मामाहरूलाई जाने सम्भावना देखेर मैले डेरा लिएर व्यवस्थित जीवन बिताउने विचार गरेँ। त्यसबेला म र मेरा साथीहरूमा के कुराको विशेषता र आकर्षण थियो जसले मानिसहरू हामीप्रति आकर्षित हुन्थे र भनेको मान्थे, त्यो आज पनि मेरो निम्ति एक अनुत्तरित विषय बनेको छ। त्यही कुरा थाहा नपाएर हामीप्रति ईर्ष्या राख्ने राजनीतिक वा अन्य व्यक्तिहरू, सरकारबाट फुर्काइएका तत्त्व, पानीको फोका, अस्थायी तामझाम आदि कल्गी लगाइदिएर आत्मसन्तोषको सास लिन्थे। कलेजमा हामीहरू शिक्षकहरूका प्रिय, छात्र र छात्राहरूको बीचमा आकर्षणको केन्द्र थियौँ। स्कुलहरूमा अनुशासित र माया गर्ने शिक्षक थियौँ। पञ्चायतमा जिउँदा र सच्चा जनप्रतिनिधिहरू, साहित्य सम्मेलन, खेलकुदको प्रतियोगिता आदि जहीँ तहीँ हामी अगाडि नै हुन्थ्यौँ। केटीहरूबाट हामी तर्केर हिँड्थ्यौँ, तर पनि घरमा अभिभावकहरू आएर ट्युसन पढाइदिन आग्रह गर्थे। हामी दुविधामा पर्थ्यौँ।
कति नजिक आउने केटीहरूलाई आदर्शका कुराहरू गर्थे र कानका गहनाहरू त्याग्न लगाउँथे। तिनीहरू पनि भावुक भएर त्यसै गर्थे। आज यी सब कुरा सपना जस्तो लाग्छ। संसदीय राजनीतिको रिक्तता, पञ्चायत जस्तो दलविहीनताको नयाँ राजनीतिको हाम्रो प्रयोग र अग्रसरता, लोक कल्याण र देशको सेवाको उद्देश्यमा निश्चल ढङ्गले लागि पर्नु, जनताको समस्यालाई निडर भएर मुखरित पार्नु, आदर्श र बौद्धिक ज्ञानप्रति हाम्रो तीव्र उत्सुकता र तृष्णा, युवा सुलभ पवित्र सक्रियता, स्पष्टवादिता, गरिब जनताप्रति समर्पण र विनम्रता नै हाम्रो आकर्षण र प्रखरता हुनुपर्छ भन्ने आज सिंहावलोकन गर्दैछु। केटीहरू हामीसँग हिँड्न चाहने, हामी लाजले तिनीहरूबाट टाढा हुन खोज्ने, त्यो एक प्रकारको अज्ञात द्वन्द्व थियो। तर पनि समाज त समाजै हो। मुस्कान र व्यङ्ग्यले बाँच्न गाह्रो हुँदै गयो। एक रात्रि कवि सम्मेलनमा मैले एउटा कविता पढेको सम्झना छ। शीर्षक थियो, प्रिय साथी म भियतनाम जान्छु। श्यामप्रसाद शर्माबाट सम्पादित साहित्यमा त्यो छापियो। त्यसको ठुलो चर्चा चलेको थियो। एउटा सुसंस्कृतिक परिवारको एक केटीसँग विवाह गर्ने कुरा चल्यो। घरलाई थाहा थिएन। चुलोको एक जोड सामान, नयाँ ओछ्यान, झोल र अन्य सामान जोडियो। त्यसबेला राजनीतिको निम्ति हातमुख जोड्न, शिक्षक पेशा र जनताको सेवा गर्ने भावना मनमा मौलाइसकेको थियो। उनको विवाह अर्कैसँग भइसकेको हुँदा आजको उनको नाउँ माधुरी राखौँ। उनको साँचो नाउँ अर्कै छ। उनको तेजिलो आँखालाई सम्झदा उनको नाउँ लोचना राख्न उपयुक्त हुन्छ। 19 असारको दिन थियो। विवाहको दिन निश्चित गर्न दिउँसो 12 बजे उनको घरमा समय दिइएको थियो। उनको बुबाको राय थियो, केटो राजनीतिक गतिविधिमा लाग्छ, छोरीले दुःख पाउँछे। आमा र छोरी राजी थिए। बुबा शिक्षक थिए, काकाहरू प्राविधिक व्यक्तिहरू र दाजुहरू इन्जिनियर र डाक्टर। उनको एकजना दाजु मेरो साथी र उनको मामा मेरो अध्ययनको साथी। उनको मामाकै घरमा हाम्रो देखादेख हुन्थ्यो। उनको संस्कार सुसंस्कृत थियो। उनको रूप सुन्दर र स्वभाव सुशील। खाली स्वयंवरको दिन तोक्नु मात्रै थियो। तर जीवनलाई अर्कै बाटो लिनु थियो। त्यो मेरो कल्पनाभन्दा बाहिर थियो। बिहान 7-8 बजेको थियो। म केही केटाहरूलाई ट्युसन पढाउँदै थिएँ। विषय अङ्ग्रेजी व्याकरण थियो। पढाउन सिद्ध्याउँदै थिएँ। तौमरी टोलतिर नारा लागेको र हुल उठेको आवाज आयो। झ्यालबाट बाहिर हेरेँ। साँच्चै हुल माथितिर आउँदै थियो। केटाहरूलाई बिदा गरेँ। हुल डेराको तलबाटै गुज्रियो। विषय के हो थाहा हुन सकेन। सबै कछाड लगाएका किसानहरू थिए। सुकिला लुगा लगाएका र विद्यार्थी जस्ता मध्यम वर्गका एकजना पनि मानिस देखिएन। नौलो र अचम्म लाग्यो। एकैछिनमा दरबार स्क्वायरबाट एक दल प्रहरीको उतैतिर दौड्यो। स्थितिलाई बुझ्न म पनि डेराको झ्यालढोका बन्द गरी गल्लीबाट गोलमदीतिर लागेँ। प्रहरीले भ्रष्टाचारीलाई हामी मुद्दा चलाउँछौँ र सजाय गर्छौँ भनेपछि भिडबाट एकजना किसान उठेर, साथीहरू भ्रष्टाचारीलाई प्रहरीमा बुझाउँ, उसलाई मुद्दा चलाउने छौँ भने। नेवारी भाषामा त्यति बोल्नासाथ भ्रष्टाचारीलाई प्रहरीमा बुझाइयो। समयमा मल दिन अस्वीकार गर्ने सहकारी संस्थाको अध्यक्ष कृष्णप्रसाद चौगुठीलाई उल्टो टोपी लगाएर नगर परिक्रमा गर्न किसानहरू रिसाएका थिए। नारा थियो, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचार मुर्दाबाद। म गोलमदी टोलमा पुग्दा हुलले त्यस व्यक्तिलाई प्रहरीमा सुम्पिसकेको थियो। त्यहाँबाट म किसानहरूको टोलमा पुगेँ र स्थितिको जानकारी लिएँ। किसानहरू मल चाहन्थे। सहकारी संस्था पुरानो ऋण फिर्ता चाहन्थे। बचतकर्ता किसानहरू आफ्नो हिस्साको नाफा नोक्सान हेरेर मात्रै ऋण फिर्ता दिन चाहन्थे। सहकारी संस्थाका पदाधिकारीहरूले हेटौडा र नारायणघाटबाट तोरी र मकै व्यापार गरेर नाफा लिई सहकारी संस्था डुबाउँदैछ भन्ने हल्ला चलेको थियो। बिहान 6 बजेदेखि नै सहकारी संस्थामा किसानहरूको लाम मल लिन बसिसकेको थियो। अध्यक्षले मल किन्न पैसा छैन भन्दा किसानहरू आफ्नो बचतको हिसाब देखाऊ भन्न थाले। अध्यक्ष घमण्डमा आएर जनतालाई हिसाब हेर्ने अधिकार छैन भन्न पुगेछ। अनि के चाहियो? हाम्रो सम्पत्तिको हिसाब नदेखाई सुख? लौ त्यसो भए त्यही कुरा टोल टोलमा गएर जनतालाई भन भन्दै जनताले उसलाई घेर्यो। उसको बचाउमा आउनेहरूले मार खाए। उल्टो टोपी लगाई सहर घुमाइयो। कुरा सुन्दै 10-11 बज्यो। साथीहरू कहाँ नै चिया खाएर म 12 बजे दिन निश्चित गर्न माधुरीको घरतर्फ लागेँ।
त्यहाँ पुग्नै लागेको बेलामा प्रहरीहरूको एक दल आइरहेको थियो। अरूले मलाई पक्रन आएको हो, जाऊ जाऊ भन्न लागे। म एकपछि अर्को गल्ली पुगेँ। त्यो दिन चारैतिर प्रहरी थिए। म माधुरीको घर पुग्न सकिनँ। विडम्बनाको कुरा छ, प्रहरीले सहकारी संस्थाको अध्यक्षलाई कारबाही नगरी दरबार स्क्वायर पुग्नासाथ छोडिदियो। उल्टो त्यस भ्रष्टाचारी अध्यक्षले किसान जनतालाई कानुन हातमा लिने आरोप लगाए। प्रशासनले वचन पूरा गरेन। उल्टो किसान कार्यकर्ताको पक्राउ सुरु गर्यो। 2-4 दिनभित्र नगर पञ्चायतका धेरै सदस्यहरू, प्रधान पञ्च पनि नपङमै पक्राउ परे। साथीहरूको सल्लाह अनुसार मैले जिल्ला छोडेँ। महिनौँ हुँदा पनि पक्राउ जारी थियो। पक्राउ पर्नेहरू छुटेनन्। 6-7 महिनापछि भक्तपुर फर्केँ। माधुरीको तर्फबाट मान्छे आयो, तर म साह्रै अप्ठ्यारोमा परेँ। साथीहरू सबै जेलमा छन्। आफूले विवाह गरेर कसरी खुसी मनाउने? यही स्थिति 2-3 वर्षसम्म चल्यो। पक्राउको सम्भावना छँदै थियो, तर पछि मात्र गोरखापत्रबाट मेरो पक्राउ पुर्जी फिर्ता भएको खबर छाप्यो। माधुरीबाट 2-3 चोटि ताकेता आयो। उनका बुबा आमाले तरुणी छोरी त्यसै राख्न हुन्न भन्ने कुरा उठाए। प्रधानमन्त्री विष्ट कुरा गर्न तयार थिए। म भने साथीहरू नछुटेसम्म भेट्न इन्कार गर्न पुगेँ। 3-4 वर्षसम्म तिनीहरू पर्खे। स्थितिमा कुनै परिवर्तन नआउँदा मैले असमर्थताको उत्तर दिएँ। पछि उनको विवाह काठमाडौँमा भयो। त्यसै बेला मलाई भारतबाट पुष्पलालजीको सन्देश आयो। 2-4 दिन म दुविधामा परेँ। के को निम्ति दुःख पाएँ? अञ्चलाधीश हाकु बाजे थिए। प्रशासनले निष्पक्ष जाँच गरेन। एक अर्थमा मलाई प्रशासनले कम्युनिस्ट राजनीतितिर ढकेल्दै गयो। सन् 1970 देखि 71 बङ्गलादेशको आन्दोलनको बेला पुष्पलालजीको विचारसँग जुझ्दै म भारत पुगेँ। भारतमा पनि जातभात, खर्च, डेरा सङ्गठनको कार्यमा दौडादौड र सङ्घर्ष आदिमा विवाह गर्ने अनेक प्रस्ताव एकपछि अर्को अस्वीकार गर्दै गएँ। म अन्तर्जातीय विवाहको पक्षमा थिएँ, तर मैले आफ्नो एउटा मत मात्रै पाएँ। सङ्गठन र राजनीतिक कार्यकर्तालाई आफूले रोजेको केटी विवाह गर्न बाधा पर्दो रहेछ। ती नागबेली र बाधा व्यवधानपछि मैले मेरो ढिलो विवाह हुने कारण बन्यो। अरूले हल्ला र भ्रम फैलाए जस्तै न तिमी कान्छी हौ न मेरा कुनै अन्य छोराछोरी नै थिए। हो, पैसा, सुनचाँदी र घर सम्पत्तिले मेरो विवाहको फैसला हुन सकेन। यसैमा मलाई सन्तोष छ। विवाहको निम्ति मैले आफ्नो विचार र भावनालाई तिलाञ्जली दिन परेन। शोभा, स्थिति बुझ्यौ होला। मेरो कलेज जीवनको आफ्नै सजीवता थियो। मैले आफूलाई लुकाउनु परेन। मेरो जीवन खुला पुस्तक जस्तै छ। यसकारण मलाई पछुतो होइन, गौरव छ। हो, साथीहरू र जनताकै कारण म ऐन कानुनको अगाडि अस्थायी रूपले दोषी देखिएको थिएँ। तर मलाई झुट बोल्न परेन। म स्पष्ट वक्ता भएकै कारण सबै प्रष्ट छ। बुझ्नेले बुझेकै छन्। आज मेरो रक्तचाप अस्ति जस्तै 110/70 छ। 6 असोज 2046। शोभा, आज बिहान जाडो अनुभव भयो। गलबन्दी र माकटोपी सम्झे। रक्तचाप 120/80 पुगेछ। यसको अर्थ मेरो रक्तचाप ठिक ठाउँमा पुग्यो। म अस्पताल जाँदा प्रदीप गिरिजीलाई देखेँ। भेटघाट भएन। अस्तिको पत्रमा मैले गीतलाई पनि विनम्र शब्द र सहायक शिक्षा र संस्कृति मन्त्रीको ठाउँमा मैले मन्त्री मात्र प्रयोग गरेको थिएँ। यसबारे तिमीले कुनै टिप्पणी गरेनौ। अखबारहरूमा अनेक कुरा छापिएको देखेँ। बाहिरको कुराबाट म पुरै अनभिज्ञ छु। भाइहरूलाई भन्नु, हिजो TOI को 19 सेप्टेम्बरको सेकेन्ड सेक्सन मात्र पुग्यो, अगाडिको आएन। साप्ताहिक पुनर्जागरण 2 हप्तादेखि पुगेन। सदा सम्झिरहने बिजुक छे।